नमस्कार, कार्यक्रम संवादमा यहाँलाई स्वागत छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा वाम गठबन्धनले स्पष्ट बहुमत ल्याएको छ। यससँगै अब नयाँ सरकार बन्छ र स्थायी सरकार मार्फत विकास र समृद्धि अगाडि बढ्छ अथवा यो दिशातर्फ अब देश अगाडि बढ्छ भन्ने एक किसिमको अपेक्षा पनि गरिएको छ। तर अहिले पछिल्लो समयमा हेर्दाखेरि नयाँ सरकार गठनको प्रक्रिया निकै पेचिलो बन्दै गएको छ। धेरै थरी कुरा आएका छन् यसमा, राष्ट्रिय सभा र प्रतिनिधि सभाको सन्दर्भमा अहिले निकै विवाद देखिएको छ, फरक फरक व्याख्या विश्लेषण आएका छन्। यो कसरी अगाडि बढ्छ त? अर्कोतर्फ निर्वाचनको दौरानमा माओवादी केन्द्र र नेकपा एमाले गठबन्धन गरेका थिए र त्यति बेलै उनीहरूले यो बताएका थिए कि चाँडै पार्टी एकीकरण भएर नै हामी अगाडि बढ्नेछौँ। अब पार्टी एकीकरणको कुरा चाहिँ कहाँ पुग्यो त? सरकार गठन हुनु पूर्व या पश्चात यो प्रक्रिया कसरी अगाडि बढ्छ? हामी यी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर आज कुराकानी गर्छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका प्रवक्ता, जो हालै सांसदका रूपमा निर्वाचित समेत हुनुभएको छ वाम गठबन्धनको उम्मेद्वारका रूपमा। हामीसँग हुनुहुन्छ माओवादी केन्द्रकी नेत्री पम्फा भुषाल, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। दौडधुपपछि अलिक आराम मिलेर होला अहिले? अहिले पनि छैन, दौडधुप चाहिँ छ, किनभने त्यो चाहिँ के को सरकार गठन पार्टी एकीकरणको? पहिला मत माग्न जनताकोमा गए, अहिले जनताले विजय बनाउनु भयो। मतदातालाई धन्यवाद भन्ने कार्यक्रममा म दैनिक बिहानको कार्यक्रम 3-4-5-6 घन्टा त्यसमा लाग्छु। हुन त अब हामी नेपालीहरूको धन्यवाद प्रकट गर्ने एउटा राम्रो संस्कार नै छ, तर पनि अब यो धन्यवाद प्रकट गर्न टोल टोल गाउँ गाउँ जानुभन्दा पनि जनताले त यो 5 वर्षको अवधिमा राम्रो काम गरेर हामीलाई धन्यवाद दिनुहोस् है भन्ने पनि त अर्थ राख्छ नि राजनीतिमा त, होइन? जस्तो जनप्रतिनिधिको रूपमा त। तर फेरि मत माग्न आउनुभयो, जितेपछि फर्किनु भएन भन्छन्, हामी एकचोटि धन्यवाद भन्न, म 64 पनि गएको थिएँ र अहिले पनि गएको छु। म अब मेरो 10 वडा बाँकी छ, म 6-7 दिन मात्रै पुरा गर्छु। आऊ जाऊ गरिरहनु पर्ने हाम्रो सामाजिक संस्कार छ। हजुर। खैर, अहिले पछिल्लो समयमा जुन अब वाम गठबन्धनको नेतृत्वमा सरकार गठन हुनुपर्ने हो, अलिकति अप्ठ्यारो देखियो नि, यो के भएको हो? छैन त्यस्तो, मत एउटा चाहिँ मतगणनाले अलिकति टाइम लियो, किनकि हामी त मिश्रित निर्वाचन प्रणालीमा छौँ। प्रत्यक्षको तुरन्त सकियो, समानुपातिको भर्खर सकिया छ। निर्वाचन आयोगले आफ्नो त्यसको प्रक्रिया पुरा गरेर राष्ट्रपति कहाँ बुझाउँछ, त्यसपछि पार्टीहरूले आफ्ना उम्मेदवार सिफारिस गर्छन्। यसले केही 2-4 दिन अझै पनि टाइम लिने बुझाएको छु मैले। दोस्रो, फेरि राष्ट्रिय सभाको निर्वाचन पहिला कि सरकार पहिला भने जस्तो गरेर एउटा, अर्को चाहिँ राष्ट्रिय सभाको निर्वाचन कुन विधिबाट गर्ने भन्ने पनि अलिकति बहस छ। आज मात्रै हाम्रो पार्टीको केन्द्रीय कार्यालयको विस्तारित बैठक बसेर आएकोमा हामीले यो राजनीतिक समस्या हो, त्यसरी यसलाई राजनीतिक तहले हल गर्नुपर्छ। 3 ठुला पार्टी बसेर शीर्ष नेताहरू बस्ने र अनि राजनीतिक सहमति कायम गरेर यसको हल गर्नुपर्छ भन्नेमा पुगेका छौँ हामी। त्यसैले यो प्राविधिक हिसाबले केही टाइम लिने कुरा हो, त्योभन्दा बेसी होइन। तर अब राष्ट्रिय सभा नभइकन चाहिँ यो प्रक्रिया अगाडि बढ्दैन भन्ने कुरा जुन आएको छ नि, होइन त्यो आयो, होइन? अब मान्छेलाई कतिलाई वाम गठबन्धन बनेकै मन परेको थिएन, अझ धन्ने 2-3 लिएर जितेको मन नपरेको पनि हुनसक्छ। तर हामी कहाँ कस्तो हो भने, प्रदेश सभा, प्रतिनिधि सभा, राष्ट्रिय सभा भनेको छुट्टै हुन्, तर हामी एकैचोटि अहिले 3 निर्वाचन गरिरहेछौँ, होइन? अब राष्ट्रिय सभाको निर्वाचन गर्ने स्थानीय तहका प्रमुख उपप्रमुख र प्रदेश सभाबाट हो त्यसको गर्ने। वाम गठबन्धनको बहुमत आएको मन नपरेको कि हामीले संविधान बनाउँदैखेरि अलिकति जटिल किसिमको? जटिल त होइन, अब त्यही पनि के भन्थ्यो, बडो स्पष्ट गर्दै के भन्थ्यो, एकलकी बहुमति भनेर गरिदिएको भए राम्रो कुरा हुन्थ्यो, अथवा निर्वाचन आयोगले निर्वाचन हुनु पूर्व डिसिजन गरिदिएको भने हुन्थ्यो। हुन्थ्यो, यो अलिक पहिले संसदमा बहस पनि चलेको हो, त्यहाँ विधेयक पेस भयो अनि एकलकी बहुमति भन्ने भएको, अनि त्यहाँबाट यता
निर्वाचनतिर देश गयो, अहिले अध्यादेश गएर राष्ट्रपति कहाँ छ भन्ने छ र त्यहाँ अर्क्या छ भन्ने छ। तर आज हामी बसेर यो राजनीतिक समस्या राजनीतिक पार्टीहरूले नै बसेर हल गर्नुपर्छ, यो अरू कसैको विषय क्षेत्राधिकार पर्दैन, त्यहीबाट सहमति गरौँ भनेछौँ, यो हुन्छ हल फेरि। यो त समयमै टुङ्गिनुपर्ने कुरा हो, जस्तो राष्ट्रिय सभाको निर्वाचन कसरी कुन विधिबाट कुन प्रक्रियाबाट हुने हुनु भयो, त्यो दलहरू चुकेकै हुन होइन, जे संविधान लेख्दै क्लियर गर्दै भए ठिकै हुन्थ्यो। सामान्यतया यो सबैको प्रतिनिधित्व होस्, सबै क्षेत्र जाति अनि यो सबै विचारहरूको भनेर परम्परा चाहिँ पहिलेको राष्ट्रिय सभाको चाहिँ एकल सङ्क्रमणीय मतविधिबाट हुन्थ्यो। अब कतिपय देशमा त्यस्तो पनि हुन्छ, हाम्रो जे हो त्यो किटान गर्दै गयो, राम्रो हुन्थ्यो गर्दैन। अब यसलाई कुनै कानुनी विषय बनाउने अथवा यसलाई अदालतको विषय बनाउनु भन्दा हामीले सबै किचिज त अहिलेसम्म राजनीतिक सहमतिबाट हल गरेर आएको छौँ, त्यसरी राजनीतिक सहमतिबाटै हल गर्नुपर्छ भन्ने लाग्छ हामीलाई, र यो हुन्छ पनि हल। सरकार गठन चाहिँ कसरी हुन्छ? सरकार त अब वाम मोर्चाको दुई तिहाई जस्तो आएछ, त्यो समानुपातिकको लिस्ट निर्वाचन आयोगले राष्ट्रपति कहाँ बुझाएपछि अनि राजनीतिक पार्टीहरूले त्यसको सिफारिस गरेपछि त्यसको हल हुन्छ। भनेको कसले नेतृत्व गर्ला अथवा मन्त्रीमण्डल कस्तो बन्छ, यो छलफल भएको छ? नै त्यो भएको छैन, किनकि हामी सँगसँगै पार्टी एकताको प्रक्रिया पनि टुङ्गाइहालौँ भन्ने पुगेछौँ हामी। भनेको सरकार गठन पूर्व नै टुङ्गिन्छ, किनकि सरकारलाई त केही दिन लाग्ने कुरो चाहिँ प्राविधिक हिसाबले प्रक्रियाको हिसाबले लाग्ने देखिया छ। त्यसरी आज हामीले हाम्रो पार्टीको बैठक बसेर अब छिटै पार्टी एकताको कुरालाई पनि, जो पार्टी एकता संयोजन समिति बनेछ, अहिलेसम्म गत असोज 17 गतिदेखि यताका महत्त्वपूर्ण निर्णयभरि पार्टी एकता संयोजन समितिले गरेको छ, चाहे त्यो सिटको विभाजन होस्, टिकट वितरण होस्, सबै कुरा त्यहाँबाट अहिले अब यो बिचमा त्यो पनि कुरा पुरा गरेर सरकार हामीले आज छलफल गरेका छौँ। त्यसैले पार्टी एकता पनि टुङ्गिन्छ अनि यता सरकार गठनको प्रक्रिया पनि जान्छ, र हामीले बिना विलम्ब छिटो सरकार दिनुपर्छ र आम जनताले राजनीतिक स्थिरता र आर्थिक विकास र समृद्धि भनेर मत दिए हामीले वास्तवमा एउटै कम्युनिस्ट पार्टी बनोस्, त्यसले 5 वर्षको एउटा बलियो सरकार दियोस् अनि त्यसपछि आर्थिक विकास र समृद्धि देशमा लैजानुपर्छ भन्ने कुरा वामपन्थी जनताले त दिएन नै, गैर वामले पनि राजनीतिक स्थिरताको अपेक्षा राख्ने जनताले पनि मतदान गर्नुभएको छ। त्यसैले हामीले त्यसमा पनि ढिलो नगरिकन अगाडि लाग्नुपर्छ। अझ हामी त बडो एउटा स्थितिमा छौँ जहाँ रात रह अग्राग पलायो भन्ने पनि हुन्छ, त्यो पनि कसैले मौका नपाओस् भन्नेमा पनि हामी फेरि छौँ, सचेत छौँ। पार्टी एकीकरण हुँदाखेरि चाहिँ यस्तो नेतृत्व कसरी रहने, अब यो समायोजन कसरी हुने, दुईवटा यो ठुल्ठुला घटक छन्, फेरि पृष्ठ अब एउटा मूल जरो त एउटै भए पनि यिनका पछिल्ला समयका गतिविधि हेर्ने हो भने अब फरक फरक पृष्ठभूमि छ। नेकपा एमाले लोकतान्त्रिक प्रक्रियामा लामो समय बिताइसक्यो, हुन त उसको पनि हिजोको उद्देश्य भनेको पछिल्लो समयमा माओवादीले ल्याएको जस्तै नै थियो, तर अब माओवादी केन्द्रको हेर्ने भने अलिकति छोटो छ यो लोकतान्त्रिक प्रक्रिया, हुन त अब 48 सालपछि पनि यहाँहरू संसदमा हुनुहुन्थ्यो नै, तर त्यति बेला अलिक फरक थियो, यो संसदको चाहिँ उपयोग गर्ने भन्ने मात्रै थियो। अब यो कसरी कसरी समायोजन गर्नु? अलि लामो समयबाट हामी फरक धार, फरक ट्रेन्ड, फरक टेन्डेन्सीबाट अब राजनीतिक अभ्यास गरेर आएका पार्टी बन्यौँ, तर फेरि अहिलेको वस्तुगत आवश्यकता चाहिँ फेरि एउटै कम्युनिस्ट केन्द्र होस् भन्ने कुराको पनि हामीले रियलाइज गऱ्यौँ। र अब हामी कोही एमालेमा माओवादी मिसिने पनि होइन, माओवादी केन्द्रमा एमाले मिसिने पनि होइन, अब हामी अघि बढ्ने एउटा नयाँ बाटो निर्दिष्ट गर्ने मतलब विचारको निर्देशक सिद्धान्तको स्पष्टता गर्ने अनि हामी अगाडि बढ्ने कार्यदिशा निर्धारण गर्ने र अनि त्यसपछि अब साङ्गठनिक सेट पनि हो एउटा आवश्यकता, हामी यो गर्छौँ। र मान्छेले कस्तो बुझ्छन् भने यथास्थितिमा बसेर ठ्याक्क दुईवटा पार्टी एक र दुई एक एक मिलेर दुई हुने भने जस्तो बुझ्छ, त्यस्तो होइन, हामी दुईवटा मिलेर नयाँ बनाउँछौँ, अझ सानातिना छरिएकालाई पनि ल्याउँछौँ। त्यसैले अब पार्टी एकता संयोजन समिति जो बनेको छ, हामी तीव्रतासित अब यसको छलफल र टुङ्गो लगाउने दस्तावेज पनि डकुमेन्टेसन गर्न पऱ्यो होइन, लिखित गर्ने आदि चाहिँ गर्नुहोस् भनेर आजको बैठकले हामीले त्यो निर्णय गरेर आएको छौँ। जस्तो अब हिजोदेखि नै नेपालमा कम्युनिस्ट पार्टीहरूको एकीकरणको सन्दर्भलाई हेर्ने हो भने जस्तो माओवादी पनि सशस्त्र द्वन्द्वसम्म आइपुग्दै धेरैवटा घटकहरू मिलेर
एकता केन्द्रको रूपमा स्थापित भइसकेका थियो। पछाडि अहिले पछिल्लो समयमा आउँदाखेरि पनि फेरि त्यो जनयुद्धमा अथवा सशस्त्र युद्ध द्वन्द्वमा नगएको एकता केन्द्रको पाटोलाई फेरि मिसाउँदाखेरि पनि त्यो एकदमै एकदमै सफल ढङ्गले भएन कि भन्ने कहीँ कतै गुनासो त्यो तल्लो तहसम्म भएन कि भन्ने पनि थियो। यसअघि पनि अब नेकपा तत्कालीन नेकपासँग जसरी मार्क्सवादी मिलेको थियो त्यहाँ पनि केही विद्रोह देखा परेको थियो। यो जनमोर्चाकै एउटा चाहिँ पाटो पनि तत्कालीन एकीकृत माओवादीसँग आएर सबै मिलेको अवस्था थिएन। यो जुन किसिमको यो समस्याहरू देखिएको छ नि यसपालि चाहिँ त्यो हुँदैन भन्ने चाहिँ के छ र? एउटा त निश्चितै अन्तर्घुलन हुने भावनाका कुरा हुन्छन्, त्यसपछि विचार गर्ने कुरा हुन्छन्, व्यवहारमा अभ्यास गरेर आएका आन्दोलनका स्वरूपहरूले पनि मतलब निर्धारण गरे हुन्छ मान्छेका कयौँ स्वभाव बानीहरू। तर अधिकतम चाहिँ के भन्दाखेरि त्यो एडजस्ट नै भएर आएको हाम्रो एउटा स्थिति हो। थुप्रै पार्टीसित मतलब एकता भइरहेछ, पछिल्लोचोटि नेकपा संयुक्तसित पनि एकता भएर माओवादी केन्द्र नै बनेको छ, त्यस्तै एमालेमा पनि थुप्रै पार्टीहरू मिसिएर आउनुभएको छ। हामी फरक लामो समयदेखिका फरक धार, फरक ट्रेन्ड, फरक टेन्डेन्सी, तर फेरि पछिल्लो राजनीतिक उपलब्धिका निम्ति हामी सहमत भएर यो परिवर्तनको दस्तावेजीकरणका रूपमा संविधान लेख्ने कुरामा पटक पटक सरकारमा सहकार्य गरिराखेको एउटा स्थितिबाट आछौँ। अझ अहिले फेरि हाम्रो एकता अझ सजिलो मलाई कहाँनिर लाग्छ भने यो निर्वाचन साँच्चै एउटा यस्तो स्थिति भइदियो कि सामान्य समर्थक शुभचिन्तक पनि यो सहकारी एक डेढ महिनाको निर्वाचनको प्रक्रियालाई चाहिँ असाध्यै नजिक बनाएछ। म जहाँ मैले अहिले निर्वाचनको प्रतिस्पर्धा गरेँ त्यहाँ त कस्तो लाग्छ भने फरक पार्टीको जस्तो पनि लाग्दिनँ, सबैसित उस्तै उस्तै लाग्छ। सबैको फेरि असाध्यै उच्च भावना के छ भने कहीँबाट पनि यो पार्टी एकता नभत्कियोस् भन्ने छ। उहाँहरू जहिले पनि मलाई पार्टी एकता चाहिँ हुनुपर्छ है, म अहिले पनि बिहान घरदैलीमा थिएँ, जसरी पनि पार्टी एकता आओस् है भन्नेहरूको नै औँला उठाएर त्यो पुरा गर्नुहोस् है भन्नेको चाहिँ त्यो छ। असन्तुष्टि कम 97-98% चाहिँ एकताको पक्षमा, थोरै मान्छेहरूका चाहिँ वैचारिक फरक विचार हुने कुरा त जहाँ पनि राजनीतिमा त असन्तुष्टिको सानो झिल्को पनि भोलि चाहिँ ज्वाला भएर निस्केको त उदाहरण थुप्रै छ नि, स्वयंहरू नै त्यो उदाहरण हुनुहुन्छ। त्यो हुन्छ, तर फेरि के हुन्छ भने त्यो एकता नै नचाहेको उहाँहरूले पनि होइन, एउटै पार्टी हुँदाखेरि पनि त विचारका विविधता त सबै पार्टीमा छन्। तपाईँले एमाले भनेको सिङ्गो एउटा सङ्गठन देख्नुहुन्छ त्यहाँ, तर त्यहाँ पनि छ बस आफ्नो ढङ्गको, हामी पनि त्यही विभिन्न ढङ्गले केन्द्रित भएको माओवादी केन्द्र छ, त्यसर्थ त्यहाँ पनि थोरै तिनै त केही न केही त कार्यशैली व्यवहार आदि इत्यादिमा हुनसक्छ। तर त्यो मुख्य हुन्न, मुख्य कुरा चाहिँ एकता हो। यति बेला जनताले पनि अनुमोदन गरेको, सबै पार्टीका नेता कार्यकर्ताले अनुमोदन गरेको र यो निर्वाचनको प्रक्रियाले चाहिँ माथि केन्द्र मात्रै होइन, केन्द्रीय तहबाट सुरु भए पनि यो तल ग्रासरुट लेभलसम्म पुगेको र सबभन्दा बढी उत्साहित र एकता हुनुपर्छ भन्ने जुन भावना छ त्यो वस्तुगत यस्तो धरातल बनाएछ। अब त्यसरी दायाँ बायाँ गर्ने छुट कसैलाई पनि छैन। जस्तो हिजो तपाईँहरू वैद्य समूहलाई छोडेर त्यहीँबाट माओवादीसँग मूल धार जो भनियो त्यहाँ एकीकृत हुन आइपुग्नुभयो, तर त्यो एउटा पाटो छुट्यो नै। अर्कोतिर विप्लव समूह पनि छ, हिजो छुटिँदा सँगै छुटिनु भएको थियो, फेरि त्यहाँ पनि पीडा देखा पर्यो। अब अहिले एमालेसँग एकीकरण गर्दै हुनुहुन्छ, यो एकीकरण एकातर्फ देखिने तर फेरि अर्कोतर्फ विभिन्न हिसाबले चाहिँ चिरा पर्ने अथवा टुक्रिने यो क्रम निरन्तर देखिन्छ हिजोदेखि नै कम्युनिस्ट पार्टी। त्यो हुन्छ, तर एउटै कम्युनिस्ट केन्द्र बन्छ भन्ने त्यस्तो सुनिश्चित छ? ढिलो चाँडो बन्छ, किनकि जसले साँच्चै एउटा परिवर्तनको आन्दोलनमा भूमिका खेल्नु भएको छ, अद्वितीय भूमिका छ र परिणामलाई संस्थागत गर्न चाहन्छ। जस्तो अहिले भन्नुहोस् न किरण दाई, ए निर्वाचनमा किरण दाईले पनि उम्मेद्वार उठाउनु भयो, भाग लिनुभयो, हामी त नजिक छ नि त, अब धेरै टाढा त कोही पनि छैन। त्यसपछि अब आर्थिक विकास र समृद्धि भनेर अहिले हामी ल्याइरहेछौँ र यो अझ एउटै विरुद्ध कम्युनिस्टहरूको एउटै केन्द्र बनाउने त्यसको उद्देश्य राजनीतिक स्थिरता र आर्थिक विकास र समृद्धि भनेपछि त्यसित असहमत राख्नुपर्ने धेरै कुरा हुन्न। नयाँ भोलि सामाजिक अन्तर्विरोध नयाँ भए अनि यो यो अहिलेको एउटा धारले गर्न सकेन भने त्यसको कोही लिड गर्ने मान्छे आउला, तर मलाई त्यस्तो लाग्दैन। किनकि मूल अहिले कस्तो भन्दाखेरि माओवादीभित्रको नि मूलधार माओवादी केन्द्र हो, अब सबै कम्युनिस्टको नि मूलधार चाहिँ अब हामीले गर्न खोजेको एकता र एकताबाट बन्ने नयाँ पार्टी हो।
कहिलेकाहीँ सानातिना ऊ त रहन्छन् कहीँ पनि, जस्तो हामीले लोकतान्त्रिक गठबन्धन नेपाली काङ्ग्रेस भन्छौँ, तर सानातिना पार्टी त अरू पनि छन् नि, विचार हेऱ्यो भने त मिल्छन्, तर फेरि सङ्गठनको रूपमा छुट्टै छन्। तर मूलधार भनेको त फेरि नेपाली काङ्ग्रेसै छ नि त्यहाँ भने। त्यो रङ्गले गर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनको मूलधार भनेको अब यही एमाले माओवादी केन्द्र नै हो, र अब बन्ने एउटा नयाँ पार्टी, एकतापछि बन्ने नयाँ पार्टी नै हो। जस्तो अब कम्युनिस्टहरूले त एक किसिमको सिद्धान्त बोकेर हिँडेका छन् नि, जस्तो नेपालकै सन्दर्भमा पनि मार्क्सवाद, लेनिनवाद, हामी पनि सिद्धान्त छैन होइन माओवाद, अब यो ठुला ठुला सिद्धान्तको चाहिँ के हुन्छ? अनि हामी सिद्धान्त विचार राजनीतिर पनि निर्देशक सिद्धान्त के बनाउने भन्ने कुरो पनि हामी पार्टी एकता टुङ्ग्याउँछौँ, र हामी कहाँनिर पुगेर हामी एकदम सहमत भएको भने हामीले मूलत सामन्तवादको अन्त गऱ्यौँ होइन, त्यसैले नेपाली समाज अब पुँजीवादतिर जाने हो होइन, एक ढङ्गले हामीले एउटा हदको सकेछौँ, त्यसैले अब समाजवादको आधार तयार पार्ने भन्नेमा हामी जाँदैछौँ, र समाजवाद अब नेपाली कम्युनिस्टहरूको कार्यदिशा भन्छ वास्तवमा, त्यसैले हाम्रो त्यहाँनिर मिलेको सबभन्दा बढी। अनि हाम्रो संविधानले पनि समाजवाद उन्मुख समाज बनाउने भनेछ, हामी दुईवटा कम्युनिस्ट पार्टीको पनि अबको अघि बढ्ने बाटो चाहिँ समाजवादी बाटो हो भन्ने छ, त्यसरी मिल्छ हाम्रो कुरा, राजनीतिक वैचारिक हिसाबले पनि मिल्छ, साङ्गठनिक हिसाबले पनि मिल्छ। यो कहिलेसम्म बन्छ एउटै केन्द्र चाहिँ? हामी वैद्यजी कहिले आउनुहुन्छ, विप्लवजी कहिले आउनुहुन्छ, उहाँहरूलाई अरू साना घटकहरू पनि छन्, जस्तो नेपाल मजदुर किसान पार्टी छ, राष्ट्रिय जनमोर्चा त अब गठबन्धनमै छ होइन, त्यसो गर्दाखेरि मूलधार भनेको यो यही दुइटा हो, हामी यो चाहिँ एकदम छिटो टुङ्ग्याउँछौँ, आउनलाई हामी सबैलाई अपिल गर्छौँ, पहल गर्छौँ, अहिले यहाँ मिसिन भने अलिक पल पर गएर एउटा सानो खरे खोलो जान्छ, फेरि हामी एउटै धारमा ढिलो जान मिलिन्छ। तर प्वाट्टै फुट्ने गरेको पनि उदाहरण छ नि हामीसँग, ठुलो आकार लियो अनि दुई चिरा भयो, जस्तो माओवादी केन्द्र पनि ठुलो हुँदाखेरि फुटेको उदाहरण छ, हिजो एमाले पनि ठुलो अब चाहिँ बहुमत भन्ने अवस्थामा पनि फुटेको उदाहरण छ, हामी ती पनि अनुभव छन् हामीसित, त्यसो त्यो अनुभवले पनि हामीलाई अझ बढी एकताबद्ध हुनुपर्छ भन्ने पनि लागेको छ। हामी जुट्दाखेरि एउटा परिस्थिति बन्छ, एउटा सकारात्मक परिस्थिति नेपालमा बन्छ, हामी विभाजित हुँदा अर्को बन्छ, यही अहिले भर्खरै एकता पार्टी एकता संयोजन समिति मात्रै बनेछ, तर हामी चुनावमा तालमेल गऱ्यौँ, हामी एउटा रिजल्ट ल्यायौँ, यो त सबैले हामीलाई अनुभूति छ, त्यसैले अनुभवले पनि अनि हाम्रो आफ्नो ज्ञान सिद्धान्तले पनि सबै ढङ्गले जाँदाखेरि एकता अहिलेको अपरिहार्य आवश्यकता। हामीले अझै यो मात्रै भने होइन, हामी कम्युनिस्ट मात्रै एउटा पार्टी एउटा केन्द्र होइन कि, गैर कम्युनिस्ट गैर वामपन्थी दक्षिणपन्थी पनि एउटै भनोस् र देश अब दुई दलीय राजनीतिमा जाओस्, हामीलाई राजनीतिक स्थिरता चाहिएको छ, राजनीतिक स्थिरताका जगमा मात्रै अब आर्थिक विकास र समृद्धि हुन्छ। हामीले 50-60-70 वर्ष राजनीतिक आन्दोलनमा बितायौँ, नेपाली जनताको सुख समृद्धि राष्ट्रको सम्पन्नताका निम्ति भनेर, तर के भयो के भयो भन्दाखेरि हामी झन् गरिब झन् विपन्न झन् बेरोजगारी बढ्ने, पहिले बाहिर देशमा युवा शक्ति खपत गर्ने देश जस्तो बनेको छ, अनि हामी यसको अन्त गर्न चाहन्छौँ, र अब राजनीतिक अधिकार एउटा ढङ्गले हामीले प्राप्ति गरेका छौँ, समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र, अब यसको कार्यान्वयन गर्ने, संस्थागत गर्ने, आवश्यकतामा परिमार्जन गर्ने, र अब मूल जोड चाहिँ आर्थिक विकास र समृद्धितिर लाग्ने, त्यसैले राजनीतिक परिवर्तनका निम्ति हामीले धेरै दशक लागेका छौँ, आर्थिक विकास र समृद्धि चाहिँ हामीले एकाध दशकभित्र पुरा गर्नुपर्छ भन्नेमा छौँ हामी। अब अलिकति प्राविधिक कुरो गरौँ है, जस्तो अब पार्टी एक हुने भइसकेपछि नेतृत्व चयन कसरी हुने, कसलाई नेतृत्व गर्ने, दुईवटै केन्द्रीय कमिटी अथवा दुईवटै पार्टीको संयन्त्र कसरी मिलाउने भन्ने थुप्रै प्राविधिक कुराहरू त्यहाँ छन्, केही अभ्यास भएको छ यस बिचमा? पार्टीको नेतृत्व कसले गर्छ? त्यो छैन, हामी पहिला एकता हुन्छ, अनि एकता पछि हामीसित धेरै भूमिका छन्, एकातिर पार्टीको नेतृत्व गर्ने कुरा हुन्छ, अर्कोतिर सरकारको नेतृत्व गर्ने पनि हामीलाई अवसर प्राप्त भएको छ, त्यसो त्यो मिल्छ हाम्रो बिचमा एक ढङ्गले प्राविधिक। जस्तो अब प्रधानमन्त्रीका रूपमा त केपी शर्मा ओलीको नाम एकदमै घनीभूत रूपमा आइरहेको छ, तर पार्टी अध्यक्ष चाहिँ अलिक कमजोर हो कि आवाज, पार्टी अध्यक्ष चाहिँ यो हुने अथवा पार्टीको नेतृत्व चाहिँ यसले गर्ने भन्ने कुरा चाहिँ अलिक त्यो जोड बलले आइरहेको छ? छैन, यो मिल्छ, हामी किनभने अहिले एकताको प्रक्रिया अझ अगाडि बगाएको छैन, अहिले हतारो गर्नुपर्ने
अनि कतै एकदम आशंका पैदा गर्नुपर्ने कुनै जरुरी छैन, एकतै गर्ने भनेर जस्तो पहिलो आवश्यकता पार्टी एकता हो, त्यो एकताभित्र चाहिँ नेतृत्वको भूमिका पनि त्यहाँ भइहाल्छ। किनभने नेताहरूको पार्टी हो कम्युनिस्ट पार्टी भनेको सबै नेताहरूका निम्ति पहिला सुप्रिम लिडरहरू हुनुभयो, अहिले हाम्रो दुईटैलाई मतलब समान नेतृत्वका रूपमा अहिले यो पार्टी एकता संयोजन समिति दुई शीर्ष नेता भनेर हामीले मानेछ समान हैसियतको। त्यसपछि अब एकता हुँदै जाँदाखेरि साङ्गठनिक नेतृत्व, सरकारको नेतृत्व आदि कुरा चाहिँ पार्टी एकता संयोजन समितिमा छलफल हुन्छ, अनि त्यसको टुङ्गो लाग्छ, अनि त्यसलाई चाहिँ दुइटै पार्टीका केन्द्रीय समितिले अनुमोदन गर्छन्। अरू समग्र मतलब कार्यदिशाका कार्ययोजना सहित त्यो जब टुङ्गिन्छ त्यसपछि पार्टी एकता हुन्छ। आवश्यकता छैन हुन्छ, मतलब एउटा पार्टी एकताका निम्ति अहिले अहिले एउटा ढङ्गको महाधिवेशन हुन्छ भेला वा महाधिवेशनद्वारा एकता होला, ठ्याक्कै हामी प्राविधिक अझै निर्णय गरेको छैनौँ। त्यसपछि विचार राजनीति बहसका कुरा हामी सबै कुरा नमिल्ला अहिले, तर हामी आन्तरिक छलफलमा कतिपय विषय सार्वजनिक बहसमा नि गरेर अनि फेरि एउटा महाधिवेशन फेरि हामीले विरोध महाधिवेशन पछि गराउँला। यो निर्णय चाहिँ शीर्ष नेताहरूले गर्ने हो कि जस्तो नेतृत्वको सम्बन्धमा अथवा महाधिवेशनले नै गर्ने हो? होइन, महाधिवेशनले निर्वाचित गर्दा यो अलिकति पक्को हुन्थ्यो कि? होइन, अहिले चाहिँ माथि पार्टी एकता संयोजन समितिबाट छलफल हुन्छ, एउटा प्रस्ताव आउँछ, त्यसपछि दुइटै पार्टीका केन्द्रीय समितिले त्यसलाई अनुमोदन गर्ने हुन्छ, त्यसपछि त्यही कुरा लागु भएर जान्छ अहिलेलाई, अनि त्यसले ठुङ्गाउँछ दुईवटा केन्द्रीय कमिटीको केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, अनि एरिया हुँदै तल गएर हाम्रो कम्युनिस्टको सेल कमिटीसम्म हुन्छ। त्यसको समग्र एउटा विधिमा एउटा निर्णय गरिसकेपछि एकैचोटि सबै कुरा ठुङ्गिन्छ हाम्रो। एउटा कुरो त जस्तो बाहिर चर्चामा आएको छ नि, प्रधानमन्त्री केपी शर्मा ओली भनेर नाम निकै बलियो ढङ्गले निकै त माओवादीकै केन्द्रकै नेताहरूले पनि भनिसक्नु भएको छ कतिपय सन्दर्भमा, तर अब फेरि पार्टी अध्यक्षको रूपमा चाहिँ अथवा पार्टी हाँक्ने चाहिँ पुष्पकमल दाहाल प्रचण्डले भन्ने कुरा पनि कहीँ कतै चर्चामा त आएको छ, तर त्यो अलिकति बलियो ढङ्गले आइरहेको छ। यो यो निश्चित भइसकेको यो निर्णय भएको नै केही निर्णय भएको होइन, अलिअलि नेताहरूको बिचमा समझदारी भएको धेरै कुरा मलाई जानकारी छैन, होइन समझदारी चाहिँ भएको हो। तर कुरा के हो भने एकता गर्ने अनि त्यो पनि कस्तो भने अहिले साङ्गठनिक हिसाबले सञ्जालले अलिकति तलमाथि होला, तर एउटा ट्रेनरसिप भूमिकाले मतलब दुवै आफ्नो आफ्नो उसले जबरजस्त नेताहरू हुनुहुन्छ, अहिले हामीले सम्मान मानेको छ पार्टी एकता संयोजन समितिको। त्यसो गर्दाखेरि यसलाई साङ्गठनिक हिसाबले सेट गर्ने कुरा सबैले विन विन गरेरै गरिन्छ। यो अब सामान्य मान्छेले भन्नु गर्छ त त्यही होला नि, एउटा एउटा पक्षले सरकार नेतृत्व गर्ने, अर्को पक्षले पार्टीको नेतृत्व गर्ने भन्ने हुनसक्छ। त्यो एकजना कसैले अहिले सरकारको नेतृत्व गर्नलाई, अर्कोले पार्टीको नेतृत्व गर्नलाई, तर अहिले ठ्याक्कै मुहूर्त ढङ्गमा चाहिँ कसले सरकारको नेतृत्व गर्ने, कसले पार्टीको नेतृत्व गर्ने केही पनि कुरा आएन। फेरि अब जस्तो यहाँले हुन सक्ला भन्ने जुन सम्भावनाको कुरा गर्नु, यो त फेरि भागभण्डा जस्तो देखेन, जनताले जुन किसिमको अभिमत दिए नि कम्युनिस्ट पार्टी चाहिँ एक भएर जाओ है भन्ने, यो जनताको यत्रो भारी मतले त त्यही सन्देश दिन्छ होइन, त्यसले फेरि भागभण्डामै गए, फेरि मिलिमिली खानेकुरामै गए, यो चाहिँ यो कसले नेतृत्व गर्ने कसरी गर्ने भन्ने पनि यो चाहिँ महाधिवेशन मार्फत आम कार्यकर्ता शुभेच्छकहरू मार्फत नै टुङ्ग्याएको हुन्थ्यो भन्ने होला नि। फेरि तब त अहिले पार्टी एकता हुन्छ होइन, त्यसपछि समग्र विचार आदि लिएर एक डेढ वर्ष टाइम लिएर महाधिवेशन पनि होला। अब अहिले चाहिँ के हुन्छ नि, कोही एउटा पार्टी अर्को पार्टीमा विलय हुने कुरा होइन, यो दुईवटा पार्टी समान अस्तित्व भएको पार्टीहरूको एकता हो। त्यो एकता गर्दाखेरि नेतृत्वलाई कसरी सेट गर्ने, कार्य विभाजन कसरी गर्ने आदि कुराको पनि टुङ्गो लाग्छ। यो कुनै जटिल र ठुलो विषय हो जस्तो मलाई लाग्दैन। जस्तो हिजो दुईवटा अध्यक्षको पत्रकार सम्मेलन थियो, केपी ओली कमरेडले हामी दुइटै अध्यक्ष भएको छ, हामीलाई अध्यक्षको के समस्या, अहिले हामी आफै अध्यक्ष छौँ नि आफ्नो आफ्नो ठाउँमा भनेर राख्नुभएको थियो। पछि प्रचण्ड कमरेडले बोल्दाखेरि हामी प्रधानमन्त्री पनि भइसकेका मान्छे, हामी दुवै प्रधानमन्त्री पनि भइसकेका भनेर भन्नुभएको थियो, त्यसै गरेर जटिल छैन विषय। तर भने जस्तो सजिलो पनि नहोला होइन, मूल पाटो भनेको एकता हो। अहिले जनताले दिएको अभिमत पनि त्यही हो, दुवै पार्टीका नेता कार्यकर्ताको अभिमत पनि त्यही हो, त्यो अभिमतबाट अगाडि बढ्न चाहिँ गाह्रो हुन्न भन्नेमा चाहिँ म चाहिँ विश्वस्त छु। अब यो अहिले आम जनताले आम मतदाताले बहुमत दिएर
एउटा स्थायी सरकारको परिकल्पना गरिसकेपछि फेरि कहीँ कतै आशंका पनि उब्जेको छ कि यो सरकार अब बन्ने सरकार नयाँ सरकार पाँच वर्षसम्म साँच्चै चल्छ त अथवा यो एकीकरण जुन हुँदैछ माओवादी केन्द्र र एमाले बीचमा यो फेरि फुट्दैन यो एउटा माओवादीको मूल धारबाट अरूलाई समेट्दै अगाडि बढ्छ त भन्ने जुन किसिमको आशंका छ नि त्यो हुन्छ त्यो यति बेला सुनिश्चित गर्न सकिने बिल्कुल सक्छ हामी त्यसो भएरै अहिले हामी के भन्दैछौँ भने पार्टी एकता टुङ्गाइहालौँ र अनि सरकार निर्माण गरौँ त्यसले के हुन्छ भने सुनिश्चितता हुन्छ यो बन्ने कुरा त्यसै बिचमा सरकार ढल्दैन सरकार पनि ढल्दैन हुन्न यो त कस्तो भन्दाखेरि एउटो हामीले देशमै आर्थिक मतलब राजनीतिक स्थिरता खोजेर अनि त्यो आर्थिक विकास र समृद्धिका निम्ति भनेको छ र आर्थिक विकास र समृद्धिको नेतृत्व पनि हामी वामपन्थी कम्युनिस्टहरूले गर्नुपर्छ भन्ने एउटा रियलाइजेसनबाट गरेछौँ हामी यो एउटा अनि त्यसले गर्दाखेरि हाम्रो फुट्नुपर्ने अथवा सरकार गिर्न गिराउनु पर्ने त्यो चाहिँ हुन्न हामी पार्टी त दुईवटा मात्रै बनाऊँ भनेर हामी मात्रै ध्रुवीकृत गरेको छैनौँ कि हामीले हाम्रो विपरीत धारकाहरू पनि एक ठाउँ केन्द्रित हुन् देश अब दुई दलीय राजनीतिमा ध्रुवीकृत होस् भनेर लागेको बेलामा हाम्रै पार्टी चाहिँ त्यो हुन्न हस् यहाँलाई धन्यवाद दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका प्रवक्ता पम्फा भुषाल उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम सम्वादको आजको लागि समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर नमस्कार।